सही सूचना सत्य समच तपाईँ सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो को कार्यक्रममा हिजो हामीले प्रसङ्ग विशेष रूपले उठाएका थियौँ देवता रूपले आनन्दे आनन्द अर्थात् सबैको स्वरूप देवता हो र त्यो देवता रूपले सधैँ आनन्दे आ आनन्दे आनन्द रूपमा मोक्ष रूपमा रहिरहन संसारका सबैलाई सम्भव हुन्छ भन्ने कुरा थियो किनभने किन हुन्छ भने देवता रूपले आनन्दै आनन्द सधैँ कसरी हुनसक्छ भन्ने सन्दर्भमा आत्मज्ञानी जो देवता हो उहाँको चित्त चाहिँ नष्ट भएको हुन्छ चित्त नष्ट भएको हुनाले बाँकी रहने केवल आनन्दै आनन्द मात्रै हो किनभने स्वयं प्रकाशमा स्वयंप्रकाशदेखि अरू सबै कुरा अभाव भएपछि बाँकी रहन्छ केवल आनन्दै आनन्द त्यो स्वतः स्फुरित भइरहन्छ सदाकालीको सदाकालको लागि सधैँको लागि त्यस कारणले यो देवता रूपले आनन्दै आनन्दको जो अनुभव हो यो चाहिने सबैलाई सम्भव छ रह्यो त्यो अनुसार हामी रहन सक्नु पऱ्यो सकिन्छ पनि र आजको मुख्य प्रसङ्ग हो हिजो भनिएको थियो कि संसारका सबैले सयौँ हजारौँ किसिमले सुख प्राप्त भयो सुख प्राप्त गरे भने तापनि ती सबै सुख केवल एक आत्माबाट मात्रै हो भन्ने कुरा हिजो मैले यस विषयमा आजलाई विशेष विवेचना हुनेछ भनेर भनेको थिएँ र यसको लागि पहिले एउटा सरल दृष्टान्ततर्फ जाउँ सडकमा एउटा कुकुर लखर-लखर हिँडेर लखर आएको थियो अनि हिँड्ने क्रममा उसले एउटा मिठो गन्ध पायो त्यो थियो यो हाडको किनभने कुकुरले मासु हाड भनेपछि साह्रै मन पराउँछ र त्यो गन्ध उसले जहाँ थियो त्यो हाड के परबाट नै थाहा पायो र हाड त्यो हाडनिर गयो र त्यो हाडलाई मुखमा लिइहाल्यो लिएर अनि एकान्तमा गएर मजाले बसेर त्यसलाई चाहिने चपाउँदै चपाउँदै खान सुरु गर्यो जति जति चपाउँदै जान्छ उसलाई त्यति त्यति मजा आउँछ र ऊ एकदम मुग्ध हुन्छ आनन्दबाट त्यो अरू साथी कुकुरोहरू आउँदा पनि उसले वास्ता गर्दैन अरू कुकुर आउँछन् जान्छन् तर उसलाई त्यसको मतलब थिएन उसलाई चाहिँ नि त्यो हाट चपाएर जो आएको आनन्द हो त्यसमा ऊ एकदम मग्न थियो यही क्रममा ऊ चाहिँ रहिरहेको थियो अनि पछि एउटा उसको मित्र कुकुर मित्र चाहिँ नि बुद्धिमानी थियो त्यो त्यो आयो त्यहाँ नजिक आएर यसो हेऱ्यौ हेर्दाखेरि त उसले केही चपाइरहेको र मुखमा रगत आएको देखेछ उसले ए होइन तिमीले के गरिराखेका छौ भन्दाखेरि उसले चाहिँ नि उसलाई बोल्नु इच्छा थिएन मुस्किलले भन्यो मैले चाहिँ नि यो चाहिँ नि यसरी गरिराखेको छु भनेर आफ्नो कुरा बतायो अनि <mira> मलाई खुब मजा आइराखेको छ तिमी मलाई नगर बाधा नगर आफ्नो बाटो गइहाल भने अनि त्यो उसले भन्यो त्यो सज्जन मित्रको गुरुले हेर तिमी सायद तिमी त ठगिएछौ तिम्रो हेर त त्यो गिँजा गिँजा त सबै कोतरिए छ त्यो गिँजा कोतरिएर रगत चाहिँ निक्लिएर तिम्रो मुखमा लोतोपोतो भइसकेका छ त्यो हाड त्यहाँ हाडमा त कहाँ रगत हुन्छ र त्यो हाड टोक्दा टोक्दा त गिँजा कोतरिएर त्यो कोतरिएको गिँजाबाट त्यो चुहिएको जो रगत हो तिमीले त त्यो हाडबाट आएको रगत भनेर पो चुसिरहेका रहेछौ मस्त रहिराखेका रहेछौ तिमी त साह्रै ठुलो भुलमा परेछौ भन्दाखेरि त झसन्न भयो त्यो कुकुर यसो विचार गर्यो हो भनेर चाहिने त्यसलाई बुद्धि आयो यो हो दृष्टान्त अब हामीले हेरौँ अब हामी मानिसको कुरामा आउँ मानिसले मैं। जति पनि सुख भयो अथवा सुख हुन्छ मलाई यो गर्दा आनन्द आउँछ यसो गर्दा आउँछ मलाई चाहिने तास खेल्दा बडो आनन्द आउँछ म चाहिने त चुरटको अम्मलै हो चुरट पुग्दा मलाई साह्रै आनन्द आउँछ म त यसो अलिकति यसो रातिमा अथवा कुनै टाइम नखाइकन त अथवा रक्सी बिहार आदि जो नखाइकन त मलाई मजै हुन्न त्यो खाएपछि त मलाई खुब मजा आउँछ अथवा यो चाहिँ नि मासु माछा अन्डाहरू यसरी चाहिने गरेर पकाएर मजाले चाहिँ खाँदा खुब आनन्द आउँछ अथवा मलाई पिकनिकमा जाँदा खुबै मजा आउँछ मलाई अथवा मलाई चाहिँ नि विवाह गरेर सुहागरातमा त मलाई साह्रै आनन्द भएको थियो अथवा म चाहिँ फलाना यसरी घुम्न जाँदाखेरि त्यो सिन सिनेरी हेरेर साह्रै मजा आयो अथवा म फलाना साथी छ सा, उसँग भेटाउँदा त मलाई साह्रै मजा आउँछ यस्ता यस्ता कुराहरू हाम्रा हजारौँ हुन्छन् लाखौँ करोडौँ मान्छेहरूमा आफ्ना आनन्दका अनुभवहरू आफ्नै किसिमका हुन्छन् तर ती सम्पूर्ण सुख जो तिथि विषयर को नाम में हमी प्राप्त करो तिथि विषय एवडापनी मं आजसम न पाला पाए थी न वर्तमान पा स न भविष्य में कहीं पा सो सब सुख हो केवल आत्मा आयो जस्तु तो दृष्टान्त में कुकुर के खूब मजा ले ने रस को स्वाद आनंद चाहिए अनुभव कर सब आप गिँजाबाट आएको रगतबाट थियो त्यो अलिकति एक थोपा पनि एक बुध पनि त्यो हाडबाट आएको थिएन किनकि हाडमा त रगतै हुँदैन त्यस्तै यो संसार के हो भन्दाखेरि यो हाड बराबर हो र वास्तविक के हो भने आत्मा हो अब हामी यहाँ नडर हौँ किनभने ए हाम्रो त सबै आनन्द छुट्ने भयो भन्नेपट्टि हामी नजाउँ किनभने कसैले हजार नोट देखायो एकातिर र एकातिर पाँच रुपियाँको नेट देखायो भने दे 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 अब कुन लिन्छौँ भनेदेखि त जसले पनि हजारैतिर आँखा लगाउँछ पाँच रुपियाँतिर त लगाउँदैन अब विशेष सुख जो छ त्यो चाहिँ पाँच रुपियाँ बराबरको आत्माको सुख जो हो त्यो हजारको नोट बराबर हो जब हामीले आत्मसुख सुख हजार रुपियाँ स्तरको भेटायौँ भने हामीले हामीले चाहिँ नि त्यो पाँच रुपियाँ स्तरको सुखलाई त्यो त हाड बराबरको रहेछ भन्दा हामीलाई के बाधा पऱ्यो हुनाले आफ्नो उन्नति त आफैले गर्नुपर्छ त्यो उन्नति के हो भन्दाखेरि हामी त हामी त हाम्रो लक्ष्य त आत्मा हो नि किन हाम्रो चाहिँ असली चाहिने हाम्रो स्वरूप त आत्मा हो हाम्रो असली स्वरूप आत्मा जो छ त्यो चाहिँ नि हाम्रो चाहिँ नि संसारको आमा हो आत्मा भने हाम्रो आमालाई चाहिँ नि हामी घुसुक्क बिर्सिएर हामी बस्ने हो भने आफ्नो स्वरूप जो आत्मा हो संसारको स्वरूप आत्मा हो यदि त्यसलाई हामीले चाहिने अहिले न उनान्से प्रतिशतले हामीले बिर्सिएका छौँ आफ्नो आमालाई आत्मालाई त्यसैले यही मौका मौका छोपेर कोरोनाले पनि सब संसारलाई सिद्ध्याउन लागिराखेको छ किनभने उसले मौका पायो नि मानवको वास्तव स्वरूप त आत्मा हो आत्मा रूपले मानव रहिरहने हो भनेदेखि त कोरोना आदिले त हिम्मतै गर्दैन एक पाइला बढ्न उसले हिम्मत गर्दैन किनभने त्यो आत्मा अग्निले त त्यो कोरोना आदिलाई त त्यसै खाइदिइहाल्छ तर यहाँ के आयो भन्दाखेरि खालि नि भौतिक शरीर जो छ त्यसलाई मात्रै हामीले चाहिने लि ली, लिनपट्टि गएको र हाम्रो मुख्य स्वरूप जो आत्मा हो त्यतापट्टि हामीले बिर्सिएको हुनाले आज यो दुर्गति भइराखेको हो त्यसलाई हामीले रोक्नुपर्छ नियन्त्रण गर्नुपर्छ किनभने हाम्रो असली स्वरूप आत्मा हो हाम्रो असली आमा त आत्मा हो नि त्यसैले बिर्सिएको आमालाई त हामीले पर्छ हुनाले यो सबैको वास्तविक स्वरूप के हो भन्दाखेरि आत्मा हो र आत्मा सुखबाट नै हो सम्पूर्ण सुख हामीले पाइराखेको ती सम्पूर्ण त्यो विषय आदि छन् ताजुवा आदि जो छन् त्यो निमित्त मात्रै हुन्थ्यो किन भन्दाखेरि यो सुख चाहिँ नि अखण्ड रूपले सदाकालीन सबैको भित्र सधैँ रहिराखेको छ तर भएर पनि चित्तले ढाकिदिइराखेको छ हुँदै पनि चित्तले अनुभव गर्न दिएको छैन किनभने चित्त त चलिरहेको छ नि चित्त चलिरहँदासम्म त त्यो आनन्दको अनुभव हुन पाउँदैन अब आफ्ना इष्ट वस्तुहरू पाउँदाखेरि त्यो अडिन्छ चित्त त्यो अडिएको चित्तमा के हुन्छ भने त्यो जो सधैँ हृदयमा रहिराखेको जो सबैको जो अखण्ड सुख हो सधैँको जो आनन्द हो त्यसको साक्षात् अनुभव हुन्छ यसरी ज्ञानीले त चित्त नष्ट गरेर त्यो आत्मसुख रूपले सधैँ चाहिने अनुभव गरिरहनु सम्भव भएको छ त्यो स्वाभाविक हो त्यो यथार्थ हो त्यो सदाकालीनको लागि हो अब रह्यो जसको आत्मज्ञान भइसकेको छैन उहाँहरूलाई पनि उहाँहरू पनि सबैको त्यो अखण्ड सुख छ तर चित्तले चिन्तनले गर्दाखेरि के हुन्छ भने त्यो ढाकिरहेको छोपिरहेको छ जब जब इष्टवस्तुहरू आफ्ना सब सबैका आफ्ना आफ्नो इष्टवस्तु त हुन्छ अनि रुचाएका वस्तु त हुन्छन् त्यो रुचाएको वस्तु पाउँदा त चित्त अडिन्छ चित्त खेल्दैन चित्त चल्दैन चित्तले चिन्तन गर्दैन नगरेको बेलामा चित्त चाहिँ रोकिन्छ चा। जब त्यो चित्त रोकिन्छ अनि त्यसको सा साक्षात् अनुभव भइहाल्छ जस्तो हामीले ऐनाबाट आफ्नो अनुहारलाई पनि हामीले हेऱ्यौँ भने खोप हल्लायौँ भने त आफ्नो अनुहार देखिँदै देखिन्न तर त्यसलाई त्यो स्थिर गरेर हामी हेरौँ न हाम्रो आफ्नो आँखा त छर्लङ्गै देख्छौँ नि आफ्नो आँखा लगायत आफ्नो अनुहार जो जति छ हामीले त छर्लङ्ग देख्छौँ त्यस्तै ते जब जब चित्त स्थिर हुन्छ आत्मज्ञान नभइसकेकाहरूको पनि त्यति त्यति बेला सुखको अनुभव हुन्छ र त्यो नजान्नेको कारणले मैले फल्नाबाट आनन्द पाएँ मैले फल्नाबाट आनन्द पाएँ यस्तो अनुभव हो त्यसैले यसरी यथार्थ बुझेर यो अकाट्ने कुरा हो यो वैदिक प्रमाणिक कुरा हो यो चाहिँ नि यथार्थ ज्ञानीहरूको अनुभवको कुरा हो यसलाई चाहिँ विश्वास नै हामी सबैले लिउँ र हामीले चाहिँ सबैले यो क्षणिक सुखबाट अखण्ड सुख प्राप्त गर्न आत्मा रूपले हामी चाहिँ अगाडि बढौँ यो हो आजको मुख्य प्रसङ्ग अब भोलिको प्रसङ्ग हाम्रो हुनेछ महिला आत्मज्ञानी चुडालाले यो उहाँको बारेमा ती चुडाला महिला जो रानी थिइन् उनको चुडालाको बारेमा आत्मज्ञानी चुडालाको बारेमा हामीले विशेष चाहिँ नै आत्मज्ञानको प्रसङ्गमा हामीले चर्चा गर्नेछौँ त्यति बेलासम्मको लागि मैले सबैसँग बिदा लिन्छु जय पशुपतिनाथ <laughs> सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि